हे एभ्रीवान वेलकम टु माई च्यानल हैन। आज चाहिँ तपाईलाई म यो भिडियोमा हैन यदि तपाईले हैन ल्यापटपबाट कुनै पनि भिडियो बनाउँदै हुनुहुन्छ हैन कुनै पनि भिडियो बनाउँदै हुनुहुन्छ है भने यदि तपाईलाई एक्सटर्नल माइक्रोफोन यदि तपाईको ल्यापटपमा काम गरेन भने तपाईले चाहिँ सेटिङ चाहिँ एक्सटर्नल माइक्रोफोनको लागि के गर्नुपर्छ भनेर म चाहिँ यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ भन्छु है त। ठीक छ, त्यसको लागि चाहिँ तपाईले के गर्नु भने के भन्छ कम्प्युटरको पहिला चाहिँ तपाईको जुन यदि तपाईको एक्सटर्नल माइक्रोफोन है यदि ल्यापल माइक्रोफोन छ भने यदि बोयाको माइक्रोफोन छ भने त्यो चाहिँ कम्प्युटरमा हैन कम्प्युटरको लेफ्ट साइडतिर यदि तपाईको पुरानो ल्यापटप छ भने तपाईको दुईटा ज्याक हुन्छ है, एउटा इयरफोनको ज्याक हुन्छ एउटा चाहिँ माइक्रोफोनको ज्याक हुन्छ है। तपाईको त्यो के भन्छ माइक्रोफोन चाहिँ माइक्रोफोनको ज्याक यदि 3.5 mm को छ भने त्यसलाई चाहिँ तपाई माइक्रोफोन भएको साइन हुन्छ है, ठ्याक्क माइक्रोफोन भएको साइनमा चाहिँ त्यसलाई चाहिँ त्यो ज्याकलाई चाहिँ हाल्नु होला है त। ठीक छ, त्यो हालिसकेपछि यदि तपाईको माइक्रोफोन काम गरेन भने तपाईको माइक्रोफोनको सेटिङ चाहिँ मिलाउनु पर्छ है त। ठीक छ, त्यसको लागि चाहिँ तपाईले के गर्नुपर्छ भने सर्वप्रथम तपाई चाहिँ आफ्नो कम्प्युटरको कन्ट्रोल प्यानलमा जानु होला है। ठीक छ, कन्ट्रोल प्यानलमा गइसकेपछि कन्ट्रोल प्यानलमा जानुभयो है। ठीक छ, कन्ट्रोल प्यानलमा गइसकेपछि यहाँ हेर्नु त हार्डवेयर एन्ड साउन्ड भन्ने छ है, हार्डवेयर अनि साउन्डमा जानु है। ठीक छ, त्यसपछि 1 2 3 नम्बर हेर्नु त यहाँ साउन्ड भनेर छ त है। ठीक छ, साउन्ड भनेर त्यसपछि यहाँ हेर्नु त अब यसको सेटिङ आयो, प्लेब्याक रेकर्डिङ साउन्ड कम्युनिकेसन भनेर सब कुरा छ है। सर्वप्रथम के गर्नु भने तपाई यो रेकर्डिङमा जानु है। ठीक छ, रेकर्डिङमा हेर्नु त दुईटा देखाएको छ है। पहिला चाहिँ म यो सर्वप्रथम चाहिँ माथिकोमा जान्छु, अहिलेको लागि चाहिँ मैले डिसेबल गरेको छ है, यो चाहिँ मैले इनेबल गरेँ है। ठीक छ, यो पनि इनेबल गरेँ। यो चाहिँ तपाईलाई यहाँ त यसको तपाईले प्रोपर्टीमा जानु होला है त। प्रोपर्टीमा गएपछि के यहाँ त एनालग ज्याक भनेर आयो है। ठीक छ, एनालग ज्याक भनेको यो चाहिँ तपाईको कम्प्युटरको इन्टरनल माइक हो है। ठीक छ, इन्टरनल माइक्रोफोन हो है। ठीक छ, त्यसै गरी यसलाई ओके गर्नु। अहिले चाहिँ मैले चाहिँ यो के भन्छ एक्सटर्नल माइक्रोफोन पनि हालेको छु अनि त्यही भएर यो माइक्रोफोन देखाएको छ है। योमा जानु त, योमा चाहिँ प्रोपर्टीमा जानु त, यसको प्रोपर्टीमा गइसकेपछि यहाँ हेर्नु त के देखाएको छ, टु हाई डेफिनेसन अडियो डिभाइस यहाँ हेर्नु त ज्याक इन्फर्मेसन लेफ्ट प्यानल 3.5 mm ज्याक। अहिले मैले चाहिँ एक्सटर्नल डिभाइस जुन हालेको छु माइक हालेको छु माइक्रोफोन हालेको छु त्यो चाहिँ 3.5 mm ज्याक छ है। ठीक छ, ल ओके। यसरी चाहिँ तपाईले चाहिँ डिस्टिङ्ग्युज गर्न सक्नुहुन्छ कुन चाहिँ के भन्छ इन्टरनल माइक हो ल्यापटपको अनि कुन चाहिँ एक्सटर्नल माइक हो भनेर है। ठीक छ, अहिलेको लागि यो डाउनवर्ड जुन मैले टिक लागेको छ त्यो चाहिँ मेरो चाहिँ एक्सटर्नल माइक हो है। एकछिनको लागि यदि तपाईलाई एक्सटर्नल माइक युज गर्नु छ भने योमा जानु होला अनि योमा गइसकेपछि अहिलेको लागि चाहिँ मैले यसलाई सेट एट डिफल्ट डिभाइस भनेर मैले हालेको छु है। ठीक छ, यदि अहिलेको लागि चाहिँ म एक्सटर्नल माइक्रोफोन युज गर्छु हैन, त्यसको लागि चाहिँ मैले यो के भन्छ ल्यापटपको माइक्रोफोनलाई चाहिँ म डिसेबल गरिदिन्छु है त, यी डिसेबल गरिदिएँ है। ठीक छ, अब चाहिँ तपाईले के गर्नु होला यसको अब यहाँ जानु होला, यहाँ गइसकेपछि यसको प्रोपर्टी चेक गर्नु होला। ठीक छ, प्रोपर्टी चेक गरिसकेपछि यहाँ हेर्नु त यो जेनरल चाहिँ भ्यालु लिसनमा हेर्नु त यहाँ कन्टिन्यू रनिङ होइन ब्याट्री पावर यो चाहिँ ठिक छ, यो चाहिँ टिक नलाउनु होला। ठीक छ है। ठीक छ, अनि साउन्डमा जानु होला होइन ओके गर्नु यहाँ है। अनि योमा गइसकेपछि प्रोपर्टीमा जानु होला, प्रोपर्टीमा गइसकेपछि योमा जानु होला, लेभलमा जानु होला। लेभलमा हेर्नु त माइक्रोफोनको लेभल चाहिँ तपाईले यहाँ यदि कम छ भने सुरुमा यदि कम छ भने तपाईँ यहाँ 100 सम्म लगाउन सक्नुहुन्छ है त। यसलाई चाहिँ 100 मा राख्नु होला अनि माइक्रोफोन बुस्ट चाहिँ तपाईले 10 20 30 गर्न सक्नुहुन्छ, तर मेरो हिसाबले चाहिँ यो 10 मात्र राख्नु होला है त। यदि तपाईले 10 डेसिबल राख्नुभयो भने माइक्रोफोन बुस्ट 10 डेसिबल राख्नुभयो भने 10 डेसिबल सम्मको साउन्ड चाहिँ यदि हामीले चाहिँ यो माइक्रोफोन राख्ने भनेको हाम्रो भेस्टमा चाहिँ मुखको नजिक राख्ने हो, हल्का डिस्टेन्स बनाएर, त्यही भएर 10 डेसिबल चाहिँ मात्र लिनु होला है। ठीक छ, 10 डेसिबल लिनुभयो भने साउन्ड चाहिँ राम्रै आउँछ है। ठीक छ, अनि एडभान्समा जानु होला। एडभान्समा गइसकेपछि यहाँ हेर्नु त तपाईले चाहिँ सिडी क्वालिटी डिभिडी क्वालिटी
भनेर साउन्ड चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। तर मेरो विचारमा चाहिँ यो डिभिडी क्वालिटीमा चाहिँ साउन्ड चाहिँ राम्रो आउँछ है त माइक्रोफोनको। त्यही भएर मैले चाहिँ डिभिडी क्वालिटी भनेर चेक गरेँ है त, हालेँ है त। ठिक छ, अब चाहिँ के गर्नु भने यसलाई ओके गरिदिनु है। ओके गरिसकेपछि अब यसलाई चाहिँ चेक गर्नु होला साउन्ड, अनि यो कम्युनिकेसनमा हेर्नु त। यो कम्युनिकेसनमा चाहिँ म्युट अल अदर साउन्ड्स अनि 4वटा अप्सन दिएको छ होइन। वेन विन्डोज डिटेक्ट कम्युनिकेसन एक्टिभिटी, यदि तपाईँले माइक्रोफोनमा बोल्दाखेरि रेकर्ड गर्दाखेरि के गर्दाखेरि एक्सटर्नल यदि ब्याकग्राउन्ड नोइजहरू आयो भने के गर्ने भनेर अप्सन आएको छ, म्युट अल अदर साउन्ड्स। मैले चाहिँ म्युट अल अदर साउन्ड्स भनेर हालेको छु, किनभने ब्याकग्राउन्ड नोइज म्युट होस् भनेर मैले हालेको छु। रिड्युस द भोल्युम अफ अदर साउन्ड बाई 80% पनि छ, रिड्युस द भोल्युम बाई 50%, डु नथिङ। तपाईँले चाहिँ म्युट अल अदर साउन्ड चाहिँ यो सेकेन्डको रिड्युस द भोल्युम अफ अदर साउन्ड बाई 80% छ, त्यो पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यो म्युट अल अदर साउन्ड गरेँ, त्यसको लागि ओके गरेँ। ठिक छ, अनि त्यसपछि एउटा अझै सेटिङ गर्नु होला है, रेकर्डिङमा जानु होला, योमा जानु होला। ठिक छ, कन्फिग्योर भनेर जानु होला, त्यसपछि सेट अप अर माइक्रोफोनमा जानु होला। त्योमा गइसकेपछि अहिले हामीले जुन एक्सटर्नल माइक्रोफोन युज गरेको त्यो डेस्कटप माइक्रोफोन हो, डेस्कटप माइक्रोफोनमा जानु होला, त्यसपछि नेक्स्ट दिनु होला है त, फेरि नेक्स्ट दिनु होला। अनि यहाँ के भनेको छ, रिड द फ्लोइङ सेन्टेन्सेस अलाउड इन अ नेचुरल स्पिकिङ भोइस है। यो तल लेखेको सेन्टेन्स छ, त्यसलाई चाहिँ अलि जोरले चाहिँ पढिदिनु होला भनेर भनेको छ है। पिटर डिक्टेट्स टु हिज कम्प्युटर ही प्रिफर्स इट टु टाइपिङ एन्ड पार्टिकुलरली प्रिफर्स इट टु पेन एन्ड पेपर्स भनेर है। त्यसपछि नेक्स्ट गरिदिनु होला। के भन्छ, द माइक्रो इज रेडी टु युज विथ दिस कम्प्युटर, क्लिक फिनिस टु कम्प्लिट द विजार्ड भनेर फिनिस गरिदिनु होला। ठिक छ, अनि यसलाई पनि कट गरिदिनु होला, अनि यसलाई पनि ओके गरिदिनु होला। अब चाहिँ तपाईँले चाहिँ कुनै पनि भिडियो बनाउनु भयो, केही बनाउनु भयो भने अब चाहिँ एक्सटर्नल माइक्रोफोन मजाले काम गर्छ है तपाईँको। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला, र तल चाहिँ कमेन्ट गरिदिनु होला है त। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।